कर ओम जपा कर ओम, जन जन मन मेरे ओम जपा कर ओम जपा कर ओम। पल पल छिन छिन घड़ी घड़ी निश दिन, पल पल छिन छिन घड़ी घड़ी निश दिन, ओम जपा कर ओम। चंचल मन मेरे चंचल मन मेरे ओम जपा कर ओम जपा कर ओम, चंचल मन मेरे ओम जपा कर ओम जपा कर ओम। ओम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरवे नमः। परम सत्ता परमेश्वरलाई नमन वंदन, गुरु सत्तालाई नमन वंदन गर्दै स्वामीजी र आचार्य श्रीको सूक्ष्म उपस्थितिमा संचालित पतंजलि योग समिति नेपालको अनलाइन मञ्च योग चौतारीको दोस्रो वार्षिक उत्सवको उपलक्ष्यमा हामीले 21 दिवसीय ओम जप ध्यान सञ्चालन गरिरहेका छौँ एक घन्टासम्मको लागि, र यस कार्यक्रमको 18 दिनमा उपस्थित सम्पूर्ण दिव्य आत्माहरूलाई हार्दिक नमन वन्दन र स्वागत गर्न चाहन्छु। यस कार्यक्रममा योग चौतारीका संयोजक लवराज भट्टगुरु, त्यसै गरी ओम जप ध्यानका संयोजक इन्जिनियर देव शर्मा ज्यूलाई स्वागत गर्न चाहन्छु। त्यसै गरी पतंजलि योग समिति लुम्बिनी प्रदेशका प्रेम शाह गुरुलाई र त्यहाँको सम्पूर्ण टिमलाई पनि स्वागत गर्न चाहन्छु, हार्दिक नमन वन्दन गर्न चाहन्छु। त्यसै गरी मङ्गलबारका व्यवस्थापक ज्यू सहित सम्पूर्ण व्यवस्थापक ज्यूहरू र प्रविधिमा खटुनी हुने सम्पूर्ण दिव्य आत्माहरूलाई हार्दिक स्वागत नमन वन्दन गर्दै आजको यस 18 दिनको यस कार्यक्रममा उपस्थित जुम फेसबुक अनलाइन लगायत विभिन्न माध्यमबाट जोडिने सम्पूर्णलाई स्वागत गर्दै आजको कार्यक्रमलाई दिन प्रज्वलन गरी स्वभाव राखिदिनु हुनको लागि म इन्जिनियर देव शर्माज्यूलाई अनुरोध गर्दछु। धेरै धेरै आभारी छौँ गुरु हजुरले दीप प्रज्वलन गरेर यो बाहिरको अन्धकारलाई हटाउनु भएको छ। हामीले यो भित्रको अन्धकारलाई हटाउनको लागि ओम जप गरिरहेका छौँ, यसको बारेमा आफ्नो स्वभाव राखिदिनु हुनको लागि यस कार्यक्रमका संयोजक इन्जिनियर देव शर्माज्यूलाई अनुरोध गर्दछु। ओम श्री परमात्मने नमः। अज्ञान तिमिरान्धैश ज्ञानञ्जन शलाकाय चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। परम पूज्य ऋषि स्वामीजी महाराज एवं आयुर्वेद शिरोमणि आचार्य श्री महाराजको सूक्ष्म उपस्थितिको अनुभूति गर्दै सायंकालीन ओमको नमन वन्दन टक्राउँदछु। आज हामी 21 दिवसीय ओम जप ध्यान सत्सङ्गको 18 दिनमा प्रवेश गरेका छौँ। यहाँ आज ओम जप ध्यान सत्सङ्गको लागि उपस्थित हुनुभएका, योग चौतारीबाट उपस्थित हुनुभएका सम्पूर्ण दिव्य आत्माहरूमा हार्दिक नमन वन्दन गर्दछु। त्यस्तै गरेर ओम जप ध्यान लुम्बिनी प्रदेशबाट उपस्थित हुनुभएका सम्पूर्ण दिव्य आत्माहरूमा पनि हार्दिक नमन वन्दन एवं स्वागत गर्न चाहन्छु। आज विशेष गरेर आदरणीय हाम्रो दाङ जिल्लाका प्रभारी उदय डाङ्गी गुरुज्यूलाई हामीले अनुरोध गरेका थियौँ, कारणवश उहाँको प्रविधिमा केही समस्या भएको हुनाले उहाँ प्रातःकालीन योग सत्रमा पनि उपस्थित हुन सक्नु भएन र अहिले पनि उपस्थित हुनु भएन। तथापि हामीले यो ओम जप ध्यान सत्सङ्गलाई अगाडि बढाउनु नि छ। अब हामीसँग केवल 3 दिन मात्रै बाँकी छ आजको छोडेर, त्यसर्थ हामी त्यति खासै हतोत्साही भएका छैनौँ। हामी निरन्तर रूपमा जसरी एउटा नदी प्रवाह भएर चलिरहन्छ, त्यसरी यो चौतारीका कार्यक्रमहरू पनि नदी जस्तै प्रवाहित रूपले अगाडि बढ्दै जान्छन्। हामी ठिक 8 बजे ओम जप ध्यान सत्सङ्गमा लाग्नेछौँ।
दस मिनट करीब करीब ओम जप को बारे में कहीं मलाई था भएका मैले तयार गरेको विषयहरू बारे यहाँहरूलाई निवेदन गर्न चाहन्छु। पतञ्जलि ऋषि द्वारा लेखिएको योग दर्शन को समाधि पाद में इसको व्याख्या यसरी गरिएको छ। तस्य वाचकः प्रणव, त्यस ईश्वर को नाम ओम। ओम यो परमेश्वर को मुख्य नाम हो। ईश्वर में विद्यमान गुणहरू द्वारा गरिने स्तुति प्रार्थना आदि सगुण र ईश्वर में नरहने गुणहरू द्वारा गरिने स्तुति प्रार्थना आदि निर्गुण हो। यदि साधकले ईश्वर का गुणहरू द्वारा गरिने तप इत्यादि में लाग्छ भने उसले प्रणव ध्वनिलाई उच्चारण गर्नै पर्ने हुन्छ। त्यस्तै गरेर कसरी गर्ने भन्दा अर्को सूत्रमा यसरी भनिएको छ, तत् जपस तदर्थ भावनम। त्यो ईश्वर को जप ओम शब्द को पुनः पुनः उच्चारण गर्दै ईश्वर को गुण कर्म र स्वभाव को चिंतन गर्दै गर्नुपर्ने हुन्छ। ओम जप ध्यान सत्संग अर्थात हामीले ओम को उच्चारण गर्दा हामीले भित्र मन मने परमेश्वर परमात्मा को पनि चिंतन गर्नुपर्ने हुन्छ। ओम जप को सहयोग द्वारा योग अर्थात चित्त का वृत्ति को निरोध, यसरी पुनः पुनः वृत्ति को निरोध को सहयोग द्वारा फेरि ओम जप गर्यो भने यी दुवै को सामर्थ्यबाट परमात्मा प्राप्ति को मार्ग सहज हुन जान्छ। ध्यान गर्ने योगाभ्यासी को यी कुराहरुमा ज्ञान हुनु पर्दछ। नंबर एक, ध्यान को समय आसन में बसी यो निश्चय गर्नु पर्यो कि मानव जीवन को मुख्य लक्ष्य ईश्वर प्राप्ति गर्नु र गराउनु हो। नंबर दुई, म यो उपासना काल में स्तुति प्रार्थना र उपासनाहरु द्वारा ईश्वर साक्षात्कार का लागि प्रयत्न गर्नेछु र अन्य विषयमा मनमा कुरा खेलाउने छैन। यदि कुरा आइहाल्यो भने तत्काल ती विषयलाई रोक्नेछु। तीन नंबर, मन जड वस्तु हो र म चेतन हुँ। मनै मनलाई सञ्चालन गर्छु। त्यो मन कहिल्यै पनि आफै चल्न सक्दैन। यस्तो भाव प्रत्येक साधकको मनमा सदा रहिरहनु पर्छ। नंबर चार, योग दर्शनमा भनिएको चित्त का पांच वृत्तिहरू प्रमाण विपर्यय विकल्प निद्रा स्मृति यो क्लिष्ट पनि छन् अक्लिष्ट पनि छन्। यसको बारेमा प्रत्येक साधकलाई राम्रोसँग ज्ञान हुनुपर्दछ। योगाभ्यासको समयमा यी कुनै वृत्ति देखा परे तुरुन्त रोक्नु पर्दछ। साधकलाई यी वृत्तिको ज्ञान नभएको हालतमा रोक्न कठिन हुन्छ र यदि यी वृत्तिको ज्ञान भएको छ भने उसले सहजै रोक्न पनि सक्दछ। ओम जप अर्थ र भावना साथ गर्नुपर्छ जसबाट मन को एकाग्रतामा सहयोग पुग्दछ। ध्यान गर्दा तीन कार्यहरूमा ज्ञान राख्नुपर्छ। पहिलो, ओम को उच्चारण ठीक तरिकाबाट गर्नु। दोस्रो, ओम शब्द उच्चारण गर्दा ईश्वर का स्वरूप को विचार गर्नु। तेस्रो, आफूलाई ईश्वरप्रति समर्पित गर्नु र सांसारिक वृत्तिलाई आफ्नो नजिक प्रवेश गर्न नदिनु। यी तीनवटा हाम्रा पूर्व शर्तहरू हुन्। यी सांसारिक वस्तु बनाउने सबै ईश्वर नै हुन् र यी सबका स्वामी पनि ईश्वर नै हुनुहुन्छ। म उहाँको नजिक सामिप्यमा बसी स्तुति अर्थात प्रार्थना गर्दैछु। ओम जप ध्यान गर्दा मनमा यस्तो किसिमको भाव हामी सबैमा उत्पन्न हुनुपर्दछ। मेरा सबै क्रियाहरू विचारहरू ईश्वरलाई थाहा हुन्छ। यस्तो ईश्वरप्रतिको पूर्ण विश्वास प्रत्येक साधकको मनमा रहिरहनु पर्छ। अर्थ विचार गर्नुका किसिमहरू, पहिला ओम शब्दको उच्चारण वा पाठ गर्नुपर्छ। पुनः रोकिएर उसको अर्थको पनि विचार गर्नुपर्छ अर्थात ओमको अर्थ के हो भन्ने पनि प्रत्येक साधकमा त्यसको ज्ञान हुनुपर्छ। उदाहरणका लागि, ईश्वर सबैको रक्षक हुनुहुन्छ, यसरी जप गर्दा उसको ओम उच्चारण मनमा के अर्थ हो भन्ने विचार सदा रहिरहनु पर्छ। ओमको उच्चारण लामो समयसम्म गर्ने र उसको भाव वा अर्थमा पनि विचार गर्नुपर्छ। लामो समय उच्चारण गर्दा त्यसको भावको विचार गर्ने समय प्रत्येक साधकलाई मिल्दछ र यो प्रयोगमा साधकले स्वयं आफूलाई ईश्वरप्रति पूर्ण रूपेण समर्पित हुनु जरुरी छ। र जपको ओम जपको मध्यम गतिमा पनि उच्चारण गर्दा पनि त्यसको अर्थ र ईश्वराभाव रहिरहनु पर्दछ। अर्थात् हामीले प्रत्येक ओमको जप गर्दा हामीले ईश्वरलाई स्मरण गर्नुपर्छ र हाम्रो प्रवृत्ति ईश्वरभाव हुनुपर्छ। हामीले बाह्य प्रवृत्तिबाट धेरै टाढा रहनुपर्छ र मनमा बाह्य प्रवृत्तिहरू देखा परे भने तिनीहरूलाई तत्काल रोक्नुपर्छ, निवारण गर्नुपर्छ। ओम जप मानसिक रूपमा पनि गर्न सकिन्छ र वाणीको वाचिक रूपमा पनि
गर्न सकिन्छ। अहिले हामीले गर्दै आएको यो वाणी अर्थात वाचिक रूपमा गरिएको ओम जप हो, जुन विधिद्वारा आफूलाई सुविधा हुन्छ त्यही विधि अपनाउन सकिन्छ। जप गर्ने साधकले व्यवहारमा अष्टाङ्ग योगको पालना गर्नु जरुरी छ। जो योगाभ्यासी व्यवहारमा यम नियम आदिको पालना गर्दैनन् उनीहरूलाई ओम जपद्वारा सफलता मिल्दैन। संसारमा चार प्रकारका मानिस छन्। उनीहरूको साथ मैत्री, करुणा, मुदिता र उपेक्षाको व्यवहार पनि यो साधकले ओम जप ध्यान गर्ने साधकले गर्नुपर्छ। साधकको मुख्य कर्तव्य हुन्छ कि ऊ योगका विशेषज्ञ गुरुको सान्निध्यमा रहेर योगाभ्यास गर्नु राम्रो हुन्छ। यदि गुरुको सान्निध्यता निकटता मिलेन भने गुरुको आदेश अनुसार टाढा रहेर पनि गर्न सकिन्छ, जस्तो कि अहिले हामीले गरिरहेका छौँ। योग एक सूक्ष्म विषय हो, विशेष प्रयत्न बिना बुझ्न यसको यसलाई गाह्रो छ। जप गर्ने व्यक्तिले वेद र वेदानुकूल शास्त्र अध्ययन गर्नु पनि जरुरी छ, किनभने वेदले विधान बताएको छ। यसले उसमा रहेको अविद्याको नष्ट, विद्याको वृद्धि हुन्छ र शङ्का हामीमा रहेको शङ्का हटाउँछ। त्यसकारण शास्त्र अध्ययन पनि जरुरी छ। निष्काम कर्म पनि साधकले गर्नुपर्छ। ज्ञान, उपासना अनि आदि निष्काम कर्मका साधनहरू हुन् जसको प्रयोगद्वारा सिद्धि पाउन सकिन्छ। योगाभ्यास गर्दा व्यक्ति स्वयंलाई प्राधान्यता दिनुहुन्न। कर्तृत्व भाव साधकबाट हट्नुपर्छ। ईश्वरको मुख्य कारण ईश्वर नै हो, जगतको सृष्टिकारक ईश्वर नै हो भन्ने भाव मनमा रहनुपर्छ। स्वयंलाई मुख्य कारण मान्यो भने मिथ्या अभिमानको वृद्धि हुन जान्छ, जसको कारण योग सिद्धिमा बाधा उत्पन्न हुन्छ। एउटा उपनिषदमा भनिएको छ, प्रणव धनुषरो ह्यात्मा परमतल लक्ष्य मुच्यते अप्रमत्तेन वेद्यव्यम सर्वक तन्मयो भवेत्। ओमकार प्रणव नै धनु हो भने जीवात्मा स्वयं बाण समान हो, परम तत्व नै त्यसको लक्ष्य हो। अत्यन्त एकाग्र भएको मनले सावधानी पूर्वक बाण प्रहार गर्नुपर्दछ र लक्ष्यभित्र बाण घुसे झैं परम तत्वमा साधक स्वयं विलीन हुन सक्नु पर्दछ। यो एउटा विधि भयो। त्यस्तै धेरै धेरै शास्त्रमा ओम जपको बारेमा विविध व्याख्याहरू भइरहेका छन्। अहिले हामीसँग समय धेरै नभएकोले आजलाई म मेरो शुभभावको वाणीलाई यही विश्राम दिन चाहन्छु। अब हामी ध्यानको अवस्थामा रहेर शिरलाई ढाडलाई सिधा राख्ने र ध्वनि मुद्रा अथवा वायु मुद्रामा रहेर अब हामी एउटा प्रणव ध्वनि प्रविधिमा रहने मित्रज्यूले लगाइदिनु हुनेछ ध्वनि। त्यो ध्वनिको आधारमा अब हामी ओम जप ध्यान सत्सङ्गतर्फ लाग्छौँ। आदरणीय प्रविधिका मित्रहरूले त्यो ध्वनि लगाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु र म पनि ओम जप ध्यान सत्सङ्गमा लाग्नेछु। यहाँहरू सम्पूर्णलाई पनि लाग्नलाई म हार्दिक अनुरोध गर्दछु। ओ
मनवा ओम ओम भो तू जगह जगह ना डोल मनवा ओम ओम भो सागर से तरने को जीवन सागर से तरने को जन्म मरण के दुख हरने को जन्म मरण के दुख हरने नाम बड़ा अनमोल मनवा ओम ओम बोल नाम बड़ा अनमोल मनवा धेरै धन्यवाद यहाँहरु सम्पूर्णलाई। आज हामी ओम जप ध्यान सत्सङ्गको 18 दिनमा ध्यान पूर्ण रूपले सम्पन्न गरौँ। यहाँहरु सम्पूर्णलाई बधाई छ। आज अनुभव अनुभूतिको लागि हामीले ओम जप ध्यान लुम्बिनी प्रदेशबाट केही साधकज्यूलाई आमन्त्रित गरेका थियौँ। उहाँ हुनुहुन्छ तेजनिधि पौडेल। यदि वहाँ उपस्थित हुनुहुन्छ भने हाइलाइट गरिदिनु होला। तेजनिधि पौडेल यहाँलाई स्वागत छ। ओम ओम गुरु ओम ओम ओम। यो 21 दिवसीय ओम जप ध्यान सत्सङ्गमा यहाँ नियमित लाग्नु भएको छ भन्ने मैले विश्वास लिएको छु। आज हामीले 18 दिन पुरा गरिसक्यौँ। यो 18 दिनको ओम जप ध्यान सत्सङ्गमा लाग्दा यहाँलाई कस्तो अनुभव कस्तो अनुभूति भइरहेको छ छोटकरीमा बताइदिनु। म हार्दिक अनुरोध गर्छु। हस् ओम धन्यवाद गुरु। यस यो 14 तारिखको आयोजनामा सञ्चालन भइरहेको ओम जप ध्यान कार्यक्रमका आदरणीय गुरु इन्जिनियर देव शर्माज्यू, गुरुको नाम देव शर्मा नै मैले चाहिँ त्यही जानकारी पाएको छु। उनको अभिवादन ठक्राउन चाहन्छु। सर्वप्रथम योग 14 का प्रणेता पतञ्जलि योग समिति केन्द्रीय सदस्य लवराज भट्टज्यूमा यहाँ सायद उपस्थिति मैले भएको देखिनँ, नभए तापनि उनको अभिवादन ठक्राउन चाहन्छु। उहाँ प्रति हार्दिक धन्यवाद समेत ज्ञापन गर्न चाहन्छु। त्यसपछि यो अलिकता प्रसङ्गलाई कोट्याउनु पर्छ, हाम्रो लुम्बिनी प्रदेशको लुम्बिनी प्रदेश प्रभारी प्रेम साजु जो यस ओम जप ध्यान कार्यक्रमका प्रणेता हुनुहुन्छ उहाँलाई पनि सम्झन चाहन्छु, ओमको अभिवादन टक्राउन चाहन्छु। त्यसै गरी पतञ्जलि योग समिति लुम्बिनीको ओम जप ध्यानका सह संयोजक कपिल वस्तुको प्रभारी कृष्ण मुरारी घेवालीज्यू जो चाहिँ यस ओम जप ध्यानको सह सञ्चालक हुनुहुन्छ उहाँलाई पनि स्मरण गर्न चाहन्छु र ओमको अभिवादन गर्न चाहन्छु। त्यसै गरी पतञ्जलि योग समिति लुम्बिनी प्रदेशको ओम जप ध्यानको चाहिँ महासचिव हुनुहुन्छ घनश्याम अधिकारीज्यू, अनि पदाधिकारी सदस्य उपस्थित हुनुहुन्छ युवराज आचार्यज्यू, र प्रविधिमा रहने सधैँ रहिरहने शोभा गेवालीज्यू र वृद्ध सीता माताज्यू लगायत यता लुम्बिनी प्रदेशतर्फको चाहिँ सबै पदाधिकारी सदस्यहरूमा ओमको अभिवादन, तथा योग 14 मा सहभागी हुनुहुने अधिकांश चाहिँ योगानुरागी सबै चाहिँ योग प्रेमी भक्त अनुरागीहरूमा ओमको अभिवादन टक्राउन चाहन्छु। सबैको नाम लिनलाई मलाई अलिकता समय लाग्ने भएको हुनाले गुरुले छोटकरीमा भन्नुभएको हुनाले मैले छोटकरीमा भन्नुपर्छ। त सर्वप्रथम यो ओम जप ध्यान कार्यक्रमको सञ्चालन गर्ने हाम्रो लुम्बिनी प्रदेश प्रभारी कसै न कसैलाई एउटा प्रेरणा मिल्दो रहेछ। यो पतञ्जलि योग समिति हिजो पतञ्जलिका सूत्रधार जो पतञ्जलि ऋषि हुनुहुन्छ उहाँ चाहिँ
अर्घाखाँची जिल्लाको को जन्मस्थल चाहिँ उहाँ भएको र मेरो पनि जन्मस्थल अर्घाखाँची नै भएको हुनाले सर्वप्रथम म पतञ्जलि ऋषि महाराजलाई सम्झन चाहन्छु। योगेन चित्तस्य पदेन वाचां मलम शरीरस्य च वैद्यकेन योपाकरोतम परवरम मुनीनां पतञ्जलिं प्राम जलिरा नतोऽस्मि। ओंकारं बिन्दुसंयुक्तं नित्यं ध्यायन्ति योगिनं कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। यही भन्दै म पतञ्जलि योग ऋषिको जन्मस्थल अर्घाखाँचीको म पनि बासिन्दा भएको र हाल बुद्धको जन्मस्थली रूपन्देहीमा पतञ्जलि योग समिति रूपन्देहीको हाल सल्लाहकारको रूपमा चाहिँ म संलग्न छु। पतञ्जलिको कार्यक्रममा 2066 साल माघदेखि नियमित रूपमा म चाहिँ यस कार्यक्रममा आबद्ध छु। त सर्वप्रथम रामदेवजी महाराज बालगणेशजी महाराजलाई श्रवण गर्दै हाम्रा केन्द्रीय सदस्य लवराज भट्टर्यू योग चौतारीका लवराज भट्टर्यू ज लुम्बिनी प्रदेशका प्रभारी प्रेम शाहज्यूलाई पुनः श्रवण गर्दै मैले आफ्नो चाहिँ अनुभवलाई चाहिँ अगाडि बढाउन चाहन्छु। मैले मेरो नाम भनिसकेँ, तेजनिधि पौडेल, बुटवाल 8 मेरो बसोबास छ। यो चाहिँ COVID-19 पारेको प्रभावलाई हामीले चाहिँ घरभित्र बस्न चाहिँ हामी बाध्य भयौँ। त्यस्तो अवस्थामा 2076 साल मङ्सिरदेखि चाहिँ चिनको वुहान प्रान्तमाबाट सुरु भएको यो कोभिड नेपालमा पनि माघदेखि सुरु भई त 2076 साल चैत्र 11 लकडाउन सुरु भई पुनः चाहिँ 2078 साल वैशाख महिना 16 अर्को चाहिँ लकडाउन सुरु हुँदा दोस्रो अवस्थाले चाहिँ मानिसलाई भित्र बस्ने चाहिँ अवस्था चाहिँ बाध्य तुल्यायो। जुन अवस्थाले चाहिँ मानिसमा एउटा त्राईमामको वातावरण सिर्जना भयो, जसबाट चाहिँ मानिसले कसरी दिन गुजारा गर्ने, बाहिर निस्कने अवस्था छैन, मानिस भित्रै चाहिँ लुकेर बस्न पर्ने, उल्लो घर पल्लो घरमा आवत जावत गर्ने अवस्था नरहेको, त्यस्तो स्थितिमा अब मानिसलाई एउटा चाहिँ बन्धनभित्र थुनेर राखेको अवस्था चाहिँ प्रकृतिले चाहिँ बनायो। त्यस्तो अवस्थामा यो कता कताबाट चाहिँ हाम्रा यी महान व्यक्तित्वहरूले एउटा एउटा कल्पना गरे। अहिले चाहिँ सर्वप्रथम रामदेव पतञ्जलि ऋषिको चाहिँ बाटोलाई रामदेव महाराजजीले चाहिँ यो विश्वव्यापी गराउनु भयो भने यो अहिले योग चौतारी जस्ता कार्यक्रम र यो ओम जप ध्यान जस्ता कार्यक्रमलाई लवराज भट्ट र प्रेम शाहज्यूबाट जसरी सञ्चालन भए तिनमा चाहिँ हामी सहभागी भई यो कार्यक्रममा सहभागी हुने अवसर प्राप्त गरेका छौँ। यो अवसरले हामीलाई धेरै कुरा सिकायो। यो 2077 साल 66 सालदेखि म पनि यस पतञ्जलि योग समितिमा आबद्ध भई आज 12 नियमित रूपमा उपस्थित छु र पतञ्जलि योग समितिको ओम जप ध्यान समिति अन्तर्गत रहेर यो लगातार चाहिँ म पनि चाहिँ यसमा सहभागी भएको छु। ओम जपले धेरै कुरा चाहिँ सिकाउँदो रहेछ भन्ने कुरा चाहिँ मैले यहाँको अगाडि चाहिँ पस्कन चाहन्छु। त सर्वप्रथम यो यतैको लुम्बिनी प्रदेशबाटै चाहिँ म यो प्रसङ्ग कोट्याउन चाहन्छु। गुरु महाराज हजुरले चाहिँ यसमा क्षमा दिनुहुनेछ। हाम्रो प्रेम शाहज्यूले सञ्चालन गरेको 2077 साल श्रावण असार महिनाको 8 यो ओम जप ध्यान कार्यक्रम सञ्चालन भएको र आज 674 दिनमा हामी आइपुगेका छौँ यतापट्टि भने हाम्रो लवराज गुरुको चाहिँ साहित्य योग चौतारीको अन्य कार्यक्रम त धेरै पहिलेदेखि सुरु भएको देखियो, त्यसमा म पनि सहभागी थिएँ। तर चाहिँ धेरैतिर चाहिँ हात हाल्दा ढुङ्गा धेरै ढुङ्गामा खुट्टा लगाउँदा अलिकता अप्ठ्यारो भएर एउटै ढुङ्गामा हिँड्ने भनेर यही लुम्बिनी प्रदेशको ओम जप ध्यानमा म चाहिँ समर्पित छु। त यसैबाट अहिले 21 कार्यक्रममा जसरी चाहिँ हाम्रो लवराज भट्टगुरुले एउटा चाहिँ महान कार्य सञ्चालन गर्नुभयो, जसमा सह आयोजक लुम्बिनी प्रदेश रह्यो, यसमा म चाहिँ निरन्तर भन्न त अलि मिल्दैन, म सायद एक दिन चाहिँ त्यो हाम्रो
तीर्थयात्राको अवमा दुई दिन र एउटा विवाहको आरम्भ तिन दिन सायद म अनुपस्थित छु, अन्य दिन चाहिँ म लगातार उपस्थित छु। यसमा यो यसले धेरै कुराको चाहिँ फाइदा दिँदो रहेछ। सर्वप्रथम मानिसमा एउटा अनुशासनमा रहने चाहिँ प्रक्रियाको सुरुवात मैले अनुभव गरेको छु। व्यक्तिगत रूपमा म आफै केही सिकौँ, केही गरौँ, केही स्वयंको लागि यो के कसको लागि हो भन्ने विषयमा, यो स्वयंको लागि हो भन्ने कुरा चाहिँ एउटा चाहिँ जान्ने कौतूहलता बढेर आयो। अनुशासन समय पालनको सीमाभित्र बस्ने वातावरणको सिर्जना भएको छ। ओम जप कार्यक्रम के हो, यसले के फाइदा दिन्छ, मानिसलाई यसले कुन अवस्थामा पुर्याउँछ भन्ने विषयको बारेमा जान्ने बुझ्ने अवसर मिलेको छ, जसले हामीमा आध्यात्मवादको बाटोमा हिँड्न सिकाएको छ, आत्मालाई परमात्मासँग जोड्न सिकाएको छ। जप ध्यानले मानिसमा हुने चित्तका वृत्तिहरू जस्तै आफूभित्र आउने काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य जस्ता विकृतिहरूमा सुधार भई कुण्डली जागरण भई हाम्रो शरीरलाई स्वस्थ राख्न र सफल राख्न मद्दत पुगेको छ भन्ने यो मैले चाहिँ यो महसुस गरेको छु। ओमले अर्को कुरा सिकाएको छ, ब्रह्मा विष्णु महेश्वर, यो चाहिँ ओम चाहिँ त्यही चाहिँ ब्रह्मा विष्णु महेश्वरको साक्षात्कार भई त्यसको चाहिँ सान्निध्यमा पुग्ने चाहिँ बाटो चाहिँ हामीलाई खुलेको छ भन्ने कुराको चाहिँ मैले त्यो महसुस गरेँ। यसरी यो कार्यक्रम सञ्चालन गरेर हाम्रा चाहिँ यी चाहिँ आदरणीय व्यक्तित्वहरूले जुन एउटा बाटो चाहिँ देखाउनु भएको छ, ऋषि मुनिको बाटोलाई पन्छ्याउने चाहिँ महान गुरुहरूलाई चाहिँ पुनः चाहिँ ओमको अभिवादन ठगनाउन चाहन्छु। समय छ भने अलिकता अगाडि पनि म चाहिँ केही कुरा बताउन चाहन्छु। गुरु, यस प्रसङ्गमा मैले यो पहिले हुलाकदेखि नेट ओ नेटसम्म अथवा जुमसम्म आइपुग्दा छुट्याउँछु, मैले छुट्याउँछु गुरु। यो ओम जप ध्यान समिति चाहिँ जुन लुम्बिनी प्रदेशमा गठन भयो त्यसबाट चाहिँ यो हाम्रो ओम जप ध्यानले 674 श्रृङ्खला पास पार गरिसक्दा हाम्रा चाहिँ यो त्यस कार्यक्रमका सञ्चालक प्रेम साहजू र चाहिँ कृष्ण मुरारी गेवालीज्यूले यो योग दर्शनका समाधिपाद, साधनपाद, विभूतिपाद र कपिलपादका सूत्रका 195 सूत्रलाई एउटा समुचित रूपमा चाहिँ व्याख्या गरेर चाहिँ हामीलाई चाहिँ एउटा विरत जानकारी गराउने चाहिँ जुन प्रयास गर्नुभएको छ त्यसकै सिलसिलामा हामी चाहिँ ओप जप ध्यानमा चाहिँ संलग्न रह्यौँ र आज 21 दिने कार्यक्रममा पनि लगातार मैले भने 3 दिन सायद मेरो अनुपस्थिति छ, अन्य दिनमा लगातार उपस्थित छु। यसले धेरै कुरा काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य यी सब कुराहरूलाई चाहिँ बाहिर टाढा बनाइदिएको छ, अनुशासनमा बस्ने वातावरण चाहिँ सिकाएको छ, समय पालना चाहिँ टाइममा खाने, टाइममा सुत्ने, टाइममा उठ्ने, टाइममा बस्ने, चाहिँदो कुरा बोल्ने, नचाहिँदो कुरा नबोल्ने, परोपकार आय पुण्याय पापाय परपीडम भन्ने चाहिँ भावनालाई चाहिँ अगाडि सार्ने, सकिन्छ परोपकार गर सकिँदैन चुप लागेर बस, यी चाहिँ सबै चाहिँ कुराहरूलाई यो मैले चाहिँ सिक्ने मौका पाएँ र योग चौतारीले चाहिँ धेरै कुराको चाहिँ हामीलाई जानकारी गराएको छ। सूर्य नमस्कार र चाहिँ अरू चाहिँ विभिन्न चाहिँ प्राणायामका चाहिँ कार्यक्रमहरूलाई पनि बेला बखतमा कार्यक्रम सञ्चालन गरेर प्रमाण पत्र समेत दिने काम चाहिँ गरेकोमा लवराज भट्टज्यूप्रति हार्दिक ओमको अभिवादन र चाहिँ आभार व्यक्त गर्दछु र त्यस्तै यो उहाँहरूले यो ओम जप ध्यान कार्यक्रमलाई पनि सन्ध्याकालीन पनि उहाँहरूले जुन जुन सञ्चालन गर्नुभयो त्यसबाट पनि चाहिँ हामी चाहिँ बडो चाहिँ खुसी छौँ, लाभान्वित छौँ र मैले भनिसकेँ धेरै ढुङ्गामा खुट्टा हाल्नुभन्दा एउटै ढुङ्गाबाट पार पाइन्छ भन्ने हिसाबले लुम्बिनी प्रदेशले सञ्चालन गरेको ओम जप ध्यान कार्यक्रममा म पनि निरन्तर चाहिँ लागिरहेको छु। त्यसबाट धेरै कुरा मैले भनिसकेँ, कुण्डली जागरणसम्मका कुराहरू चाहिँ मैले बताएँ, यी सबै कुराहरू अहिले समयको अभावले धेरै कुरा बताउन अब समयको पनि गुरुले सङ्केत गरिसकेको हुनाले धेरै भन्न चाहिन, फेरि मौका पायो भने अगाडि बोल्नेछु भन्दै यसले म स्वयंलाई
एउटा चाहिँ आत्मालाई परमात्मासँग जोड्ने बाटो ओमले दिएको छ। ओम ब्रह्मा विष्णु महेश भन्ने शब्द नै ओम हो, ओम नै वेद हो भन्ने कुरा त धेरै गुरुहरूले बताइसकेको र हजुरले समेत ओमको बारेमा व्याख्या गरेकोलाई त्यसलाई समर्थन गर्दै आजको मलाई यसरी बोल्ने मौका दिनुभएकोमा यहाँहरूप्रति आभार व्यक्त गर्दै विशेष गरेर गुरु इन्जिनियर देव शर्मा होइन गुरु प्रति आभार व्यक्त गर्दै बिदा लिन्छु। ओम गुरु धेरै धेरै आदरणीय त्यनिधि पौडेलज्यूलाई। अब छोटो विचार आफ्नो अनुभूति राख्नुमा कविता पन्थजीलाई केवल 2 मिनटको समय दिन्छु, त्यसपछि हामी समापनमा लाग्छौँ। कविता पन्थजी ओम। कविता पन्थजी हुनुहुन्न भने अब आजको कार्यक्रमको समापन तर्फ जाँदैछौँ। यहाँ आज 18 दिनमा यहाँ सम्पूर्ण उपस्थित भएर यो आजको कार्यक्रममा समावेश भइदिनु भयो, यहाँहरू सम्पूर्णलाई हार्दिक आभार एवं धन्यवाद भन्न चाहन्छु। त्यस्तै गरेर हाम्रो लुम्बिनी प्रदेश प्रभारी प्रेम शाह गुरु, त्यसपछि हाम्रो योग चौतारीका गुरु लवराज भट्ट गुरुज्यू, आजका व्यवस्थापक आदरणीय साना श्रेष्ठ र व्यवस्थापकीय टिमका सम्पूर्ण सदस्यहरू, बाँकी बारका व्यवस्थापक एवं सबै टिमका सदस्यहरू, संयोजकजीवहरू, सह संयोजकजीवहरू, सह व्यवस्थापक लगायत सम्पूर्णलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। प्रविधिमा रहेर हामीलाई सहयोग गराउने आदरणीय प्रतिभा भट्टराई, उहाँ बिरामी भएर पनि हिजोदेखि आज बिहान पनि बिरामी हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ, लागिरहनु भएको छ, सहयोग गरिरहनु भएको छ, हार्दिक आभार छ। त्यस्तै गरेर गङ्गा काफ्ले, निर्मला रामदाम, साना श्रेष्ठ, भरत कुमार श्रेष्ठ लगायत र हरि आचार्य, उहाँहरू सम्पूर्णलाई प्रविधिमा सहयोग गर्नुभएकोमा हार्दिक धन्यवाद भन्न चाहन्छु। अब भोलिको 19 श्रृङ्खलामा हामीलाई स्वभाव दिने एउटा प्रखर व्यक्तित्व आउँदै हुनुहुन्छ, भोलानाथ योगी। यदि जानकारी दिए अब आउनुहोस्, एक मन्त्रका साथ आजको यो कार्यक्रमलाई समापनतर्फ लगौँ। आज सहजकर्ताको काम गरिदिनु भएकोमा प्रशिक्षक गुरु मित्रलाल सुवेदीजीलाई पनि हार्दिक आभार एवं धन्यवाद भन्न चाहन्छु। ॐ पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। यहाँहरूको रात निद्रामय रहोस्, श्री परमात्माले हामी सबैको कल्याण गरून्। जय होस्। ओम।